सो हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आई होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि एज यु अल क्यान सी धेरै पछि अब यसो छोटो मिठो राइड जाँदैछौँ। अनि हामी चाहिँ लगभग 4-5 जना भयौँ होइन। अनि आजको हाम्रो के भन्छ राइड चाहिँ अब तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु होला। आज चाहिँ हामी चितलाङ जाँदैछौँ। अनि म चाहिँ अहिले सोलो छु है। अनि अगाडि 2टा बाइकमा गइसकेँ साथीहरू। अनि आज चाहिँ हामी वहीँ बस्ने अनि यसो रमाइलो गर्ने अनि फर्किने भन्ने हाम्रो चाहिँ आज प्लान हो है। साथीहरू कतिजनाको चाहिँ मिलेन, केही छैन, अर्को पालि गइन्छ है, त्यही हो। अनि अहिले चाहिँ हामी बल्कु कटेर भर्खर अब पेट्रोल सेट्रोल हाल्यो मस्त पारामा। बाबालेबाट यस्तो मजा लाग्छ यार कुदाउन यार गाइज, के भन्नुहुन्छ यो विषयमा। लास्ट मजा लाग्ने ठाउँ क्या। अहिले चाहिँ हामी चोबर आइपुगिसक्यौँ। अनि अब चाहिँ अहिले चाहिँ एराउन्ड 3:30 भइसकेको छ है। अनि लेट्स सी अब कति बजी पुगिन्छ भन्ने कुरा अब मलाई पनि थाहा छैन। अनि धेरै अघि गएको, त्यही पनि बर्खाको टाइममा गएको हो है। अनि वाइल हिलो थियो त्यति बेला। अहिले चाहिँ अब हेरौँ कति बजी पुगिन्छ भन्ने कुरा हो। सो गाइज अब चाहिँ हामी अब बिस्तारै हिँडिन्छ है। साथीहरू पहाडी छुट्यो जस्तो लाग्यो, मैले त्यति देखिनँ। अनि अलिकति रोकौँ अनि अलि उतै गएर भेटौँला। स्टे ट्युन। अनि नयाँ चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। त्यही गाइस अहिले चाहिँ हामी यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि दक्षिण कालीको लगभग नजिकै आइपुगिसक्यौँ। अनि अहिले चाहिँ हामी दक्षिण कालीको बाटो नभइकन यता उसको बाटो जाने हो, के भन्छ अपोजिट है। मलाई थाहा छैन कि ठाउँको नाम त्यति। हामी चाहिँ कुलेखानी हुँदै गइन्छ भन्ने कुरो है। र अब यहाँबाट चाहिँ हामी यताबाट दक्षिणकाली लागिन्छ। अनि यताबाट चाहिँ हामी चितलाङ। ओहो के हो बाटो यार, कस्तो धुलोडाका। त्यही भएर अगाडि जानु पर्थ्यो। मलाई चाहिँ किन आज हल्का रातै पर्छ जस्तो लाग्छ उतै पुग्दाखेरि। यु क्यान सी गाइज भ्यू चाहिँ बवाल देखिरहेको छ अहिले चाहिँ। अनि अब एकछिनमा चाहिँ रात पर्छ होइन। अनि कस्तो देख्छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन। चट्ट पारमा चिल पारमा गइन्छ, त्यही हो। अनि भ्यू चाहिँ बवाल देख्न सक्नुहुन्छ है। ओहे अलिकति साँग्रो छ कि यता बाटो चाहिँ। अनि त्यही भएर अलिक गाह्रो छ, हल्का फुल्का गाइजहरू। क्या त हामी गुम्बा रहेछ त्यहाँ हेर माथि, देखेको छैन थाहा छैन। क्यामेरामा बबाल देखिरहेको त गुम्बा। यहाँ देशको छ चिन्ता। भाइ त डेन्जर सोचिदिरहेको त यार, पुरै टोलाएर एक करोड दिइरहेको। भाइ कस्तो तर्सिरहेको यार अहिले त बस यार। ए गाह्रो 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 गाह्रो। कुलेखानी हुँदै बबाल जानुपर्छ कुलेखानी। हामी अब लगभग मेरो कति भनौँ न 12 सकेपछि हो कि ठ्याक्कै 12 सकेकै होला। अहिले ब्याचलर सिटिङ वाला भइसक्यो, लगभग 4-5 वर्ष अगाडिको कुरा हो है। लगभग 9-10वटा बाइकमा आएको थियौँ क्या। यस्तो रमाइलो भएको थियो है। अब केटाहरू पनि त्यति बेला ठक्क लाएर अब कलेज टाइम सिद्धिने हुन्छ नि त। कलेज टाइम सिद्धिएको अब रमाइलै बेला हुन्छ नि त। अनि अहिले चाहिँ अब धेरै छैनौँ, 2-4 जना जाम बसौँ भनेर अब सबैको मिल्दैन टाइम है। त्यति बेला चाहिँ अनि यस्तो रमाइलो भएको थियो यार। अब के गरौँ होइन, अहिले चाहिँ धेरैजना छैनौँ, त्यही पनि ठिकै छ। रमाइलो गर्ने आफूमा भर पर्छ भन्ने कुरा व्यक्त गर्दछु र राइडको मजा आफूले लिनुपर्छ गाइस।
होइन सोलो भएको फाइदै हो कि तिनीहरू दुईजना छ आफू त सिङ्गल हो मस्त पारामा कुदाइरह बवाल क्या बवाल देखेको यार ए यो मन्दिर यहाँ हो कि हो यु क्यान सी गाइस यस्तो बवाल छ यार त्यो के हो त यार क्या उस मुखीको बङ्गाला टाइपको क्या आमामा क्या कम्पाउन्ड एरिया पुरै घेरिया रहेछ सो गाइस तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ है बाटो त वाइल्ड बिग्रेको रहेछ वाइल्डै अनि त्यहाँ अघि सोधेको थिएँ अनि लगभग 2 घन्टा 1.5 घन्टा लाग्छ भने आमै कहिले पुग्ने सो गाइस यहाँ चिया खाइयो टक्क लाएर अब चाहिँ हामी यहाँबाट निक्लिन्छ यहाँबाट चाहिँ राइट आउँदा आउँदै फेरि अब तपाईँहरू चितलाङ आउँदै हुनुहुन्छ भने चाहिँ फेरि टक्क लाएर अलिकति विचार गरेर आउनुपर्ने हुन्छ है झुकिन्छ क्या बाटो मै झुक्यो पहिला आएको बाटो अब लगभग यहाँबाट 1 घन्टा भन्छ त्यही हो 1.5 घन्टा त थियो सो गाइस अब यसै गरी हाम्रो राइड स्टार्ट भएको छ यहाँबाट टक्क राइट लाग्ने कि यसै गरी हाम्रो राइड सुरु भइसकेको छ र मैले चस्मा कता राखेँ ओहो बबाल अफरोड छ अरे यार अफरोड नभए त लगभग आधी घन्टा 45 मिनटको बाटो होला होइन अब 1 घन्टा हल्का बढी नै लाग्छ है है बबाल छ क्या तलपट्टि उस ए अब चाहिँ कुले खाने ड्याम है के भन्छ अफरोडले दिमाग खराब हुन्छ यार अफरोडले म पहिला आउँदाखेरि चाहिँ आमामा यस्तो अलिकति यो बोटिङ गर्ने थिएन होइन पुरै बाटो मात्र अहिले त बोटिङ गर्ने ठाउँ पनि खुलेछ म त धेरै भएछ यार आएको त पहिला चाहिँ पिजै थियो है अलि यतातिर चाहिँ अलिक पिच थिएन उता हाइवेको बाटो चाहिँ यो हेटबाट जाने बाटो अगाडिपट्टि चाहिँ लास्ट पिच थियो क्या अनि अहिले त बाटो त आमा हो पुरै धुलो उड्ने क्यान सी गाइस बब्बाल ओहो बाटो त के भन्ने यार यता धुलो गाडीले आमामा यस्तो वाइल्ड धुलो बनाएको छ यार गाइस यार बाबा तलबाट चाहिँ पुरै उक्सै छ कि के भन्छ खोला भन्ने कुलेखान ड्याम आमा बोटिङ सोटिङको लागि यु क्यान सी गाइस भ्यू हाउस द भ्यू गाइस यु क्यान सी बवाल देखिरहेको छ नि यस्तो म्याम फुली साला ढुङ्गा परिरहेको छ पछाडिको बाङ्रा नमजाले लाग्यो त होइन गाइजहरू के भन्नुहुन्छ यो विषयमा इमर्जेन्सी लाइट बालेर हिँडिनै पर्ने हुन्छ होइन अब हल्का अन्धकार भएको जस्तो नि फिल भइरहेछ अनि 1 घन्टा लाग्छ भनेपछि त अलि राति नै पुग्ने भयो जस्तो फिल भइरहेको छ हामीलाई अनि यो भ्लग चाहिँ म पार्ट 1 र पार्ट 2 गरेर हाल्छु होला है अनि यो भ्लग हेर्ने मान्छेले पार्ट 2 चाहिँ नछुटाइदिनु होला त्यही यार अनि नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला अनि बाटो यस्तो छ यस्तो भए पनि रमाइलो मानिदिनु होला ल के हो यो चाहिँ भयो 2-3 वर्ष चाहिँ भयो होला यार हामी अब म पहिला आउँदाखेरि थिएन यस्तो दामी छ त यार सो गाइस तपाईँले देख्न सक्नुहुन्छ अनि अहिले चाहिँ लास्टै धुलो अनि त्यही माथि अँध्यारो पनि भइसक्यो तपाईँहरूलाई चाहिँ म बाटोघाटो चाहिँ अलिक देखाउन सक्दिनँ जस्तो फिल भयो अनि त्यहाँ आउँदा आउँदै बोर्ड पनि रहेछ कुनै ठाउँमा कन्फ्युज भइहाल्यो भने चितलाङको चाहिँ होइन अनि मान्छे चाहिँ त्यति हिँड्दैन क्या यो बाटो अनि घरहरू पनि त्यति छैन अनि सकेसम्म चाहिँ अब आफू कन्फ्युज हुनुभयो भने चाहिँ सोध्दै एकजनालाई मात्र सोध्ने होइन टक्क लाएर 1-2जनालाई टक्क लाएर सोध्दै आउनुपर्छ एकजनालाई मात्र सोध्यो भने फेरि कोहीले चाहिँ रङ डिरेक्सन पनि भनिदिन्छ क्या त्यही हो होइन अनि सोध्दै चाहिँ आउनु होला अनि बरु यस्तो घरहरू कतै छ क्या त्यो चाहिँ ट्याक्क लाएर अब कन्फ्युज भएर पनि सोधिहाल्नुपर्छ यहाँ त फेरि धेरै घुम्ती बाटो छ क्या यताउता
लास्टै अँध्यारो भइसक्यो। लेट्स सी अब 1 घन्टाको बाटो भनेको छ। अहिले रात परिसक्यो है, बज्न त 5:30 जति भएको छ। चाँडै नै अँध्यारो भयो है। मै कन्फ्युज भइसक्यो अनि त्यति साह्रो याद पनि आइरहेन क्या, कहाँबाट हो गएको जस्तो भइरहेछ। बाटोहरू चाहिँ धेरै भएको कारणले गर्दा मेन बाटो सही आउने हो। अगाडि चाहिँ हाम्रो मुस्कान पासा हुनुहुन्छ कि मास्के त राइडर भइसक्यो त यार। एकैछिन मात्र के ब्रेक हान्नुपर्छ, कहाँ उड्या त आमा त्यहाँ आगो लागि भयो भने त्यस देखिआएको छैन होइन, तर आगो मात्र त देखिनु पर्ने हो। यस्तै अब आगो लाउनु त नहुनु पर्ने। अहिले चितलाङमा पनि धेरै रिसोर्टहरू बने जस्तो लागिरहेको मलाई, किनभने पहिला आउँदाखेरि त्यति साह्रो देखाएको थिएन क्या। अनि पानी पनि हिलो पनि बाटो त्यस्तै थियो, रमाइलो भएको थियो यार। हिलो बाटो भयो नि अब होइन। तल यस्तो छ क्या बाटो पनि कता जस्तो है। दिउँसो आएको अलिकति याद हुन्थ्यो कि राति आए यस्तो कता जस्तो हुने क्या। त्यति बेला त्यही पनि म चाहिँ त्यति बेला बर्खाको टाइममा आएको थिएँ होइन। धन्न त्यो दिन चाहिँ अघिल्लो दिन चाहिँ मस्त पानी परेको थियो। अनि हामी जुन दिन आउने नि हुन्छ नि, त्यो दिन चाहिँ औडा बर्खा हुन्छ नि, पानीले पनि साथ दिएको क्या। पानी नि परेको थिएन, हल्का फुल्का चाहिँ हिलो अब लास्टै पानी परेको थियो अघिल्लो दिनमा। हिलो चाहिँ हिलै थियो होइन। अनि केटाहरूको बाइक चिप्लिने पल्टिने त कसरी भयो, तर त्यस्तो साह्रो केही भएन त्यो दिन पनि। मस्त पल्टिन चाहिँ यति चिप्लेछ केटाहरू 18-19 भनेको कुरै 18-19जना केटाहरू भनेको त अनि कुरै बेग्लै हुन्छ नि होइन। थाहा नभए पनि मतलब छैन के हो चल्दिउँ न बाटो पुगिहाल्छ भन्ने सोध्ने हो भने एउटालाई थाहा हुन्थ्यो, एउटाले हो कि जस्तो भन्छ, त्यस्तो टाइपको क्या। अहिले चाहिँ अनि अँध्यारै भयो, किन अब आज चाहिँ यहीँ बस्ने रमाइलो गर्ने भन्ने टाइपले आएको हो नि त हामी होइन। अनि त्यही भएर लेट्स सी गाइज होइन, अलिकति उतै गरेर भेटौँला अब, किनभने लास्टै रात पनि परिसक्यो। ओहो बाटो त यतै हो, यता होइन र, यता हो कि यता त माथि गाउँ जाने बाटो जस्तो लाग्यो। बाटो त अहिले धेरै चेन्ज भइसकेको चाहिँ लगभग भनौँ न 4-5 वर्ष भने अझै बढी नै भयो यार। 6-7 वर्ष अगाडि आएको हो कि यो मेरो बाइक किनेकै लगभग 6 वर्ष, यो बाइक किनेकै 6 वर्ष बढी भयो क्या। अनि त्यति बेला बाइक किनेर बाइक लगभग किनेको 6-7 महिनापछि नै आएको हो कि होइन, 6-7 महिना पनि होइन, बाइक किनेको 2-4 महिना पछि नै आएको होइन। अनि त्यति बेला आउँदाखेरि र अहिले त अनि बाटो त कतिको टाइम यति भइसक्यो नि त। आमा के हो यो बाटो त, आमा वेट, बाटो के हो यस्तो, कस्तो ढुङ्गा मात्र हालेको यार। अनि अघि त्यहाँ आउँदाखेरि है यस्तो नमस्ते लडाइ थियो यार एकजना यार। म चाहिँ चिनेको साथी हो कि के हो भनेर यसो फर्केको होइन, ठ्याक्कै लडिरहेको रहेछ भने पछाडि जाँदै थियो फर्किँदै थियो, क्यामेरा चाहिँ अफै गरिरहेको थियो कि होइन। आमामा बाटो त के भन्ने र त्यो गाइज अब अँध्यारै छ, अलि उतै गएर भेटौँला है। देखिया पनि त्यति केही छैन होला। सो गाइज रात परिरहेको छ, अनि तपाईँहरूले देख्नु भएको छैन आई डोन्ट नो, बट अब धेरै छैन, अब 2-4 मिनट भन्दै थियो त्यहाँ अलि अगाडि। अनि ठ्याक्क पिजर सुरु भएको थियो क्या त्यहाँबाट। अनि ट्राफिक पुलिसहरू रहेछ क्या त्यहाँ, सबजना रोकेर ट्राफिक पुरै बाइक पुरै घुमेर हेरिदिएर भने
के हो तपाईँ त इमर्जेन्सी लाइट बालेर भाँकी भुँ पार्दै आउनु भएको त अरे सर आवाजै यत्रो हो भनेको त ए हो र भन्दै थियो क्या म त हाँसो लागिरह भने ए अब लगभग आइपुग्यो त्यो रिसोर्टहरू देखिसक्यो होइन अहिले तर पहिलाभन्दा धेरै धेरै रिसोर्टहरू खोलिसकेको छ यार ए हे आयो अब कुन हो भने थाहा छैन तर आयो चितलाङ चाहिँ आयो हामी पहिला खाना खाएको थियो उयो माथि जस्तो लाग्थ्यो अब देखिया छ छैन थाहा छैन के हो नाउँ चाहिँ चितलाङ रिसोर्ट गुगल म्याप छैन सर लगे यतैतिर त सो गाइस हामी चाहिँ आइपुग्यौँ चितलाङ रिसोर्ट लगभग 2 घन्टा 2.5 घन्टा बढी लाग्यो होला होइन लाग्छ किनभने चियासिया खायो फोटोसोट खिच्यो यताउता गर्दाखेरि त्यही लगभग अब 2 घन्टामा आइपुग्यो भनौँ न होइन ग्रे भन्दिउँ फाइनली यता नि बेनेली रहेछ उता के हो भुँ पार्दै आउनु भएको त अरे के ट्राफिकले रोक्यो होइन यस्तो रे के हो सर इमर्जेन्सी लाइट रात पऱ्यो नि त सर भने होइन अन्त खुब भुँ पार्दै आउनु भएको त अरे ठिक छ नि सो गाइस फाइनली वी आर हियर हामी चितलाङ रिसोर्ट भन्ने ठाउँमा चाहिँ आइएको छ हामी होइन मुस्कान केही भन्छ यो विषयमा के भन्छ अनि वेलकम गराएको त हामीलाई ल भन अनुहार पनि अनुहार देखाइदेऊ न चोर जस्तो देखिरहेको होला तर म खोलेर ह्यान्डसम भन्छु होइन भन्नु नि त भन न मिठो खै केही दुई शब्द अनि बाटोघाटो कस्तो लाग्यो तिमीलाई अनि बाटो त एकदम स्पेसल यादगार एकदम यादगार त्यहाँ अघि एकैछिन राम्रो बाटो आएको है चितलाङ आइसक्यो कस्तो राम्रो बाटो आएको भने होइन थुथु गरेको ठ्याक्कै बाटो त सक्यो यस्तो नाच्नु न सबै जान्छ रुम हेर्न जान्छ अनि अब एकछिन देखाएको त हराउँदैन आउन सो गाइज अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन मुस्कान पर हेड कति रे यहाँ त 25 ओ तेरी ओन्ली 25 म दिमाग खराब भयो अनि अर्को कुरा चाहिँ दुइटा म जहाँ सुत्दै नि हुन्छ अरे किनभने रिसोर्ट अहिले खाली रहेछ अनि फ्राइडे र स्याटरडे चाहिँ लास्टै प्याक हुन्छ अरे क्या अनि फर्मसम खोल्यो अनि तपाईँहरू देख्नुहुन्छ रिसोर्ट चितलाङ रिसोर्ट अनि हाउ यार फिलिङ ब्रो फिलिङ गुड टु गुड अब धन रमाइलो गर्नुपर्छ होइन बिस्तारै बिस्तारै अब के बारबीको सारबीको नि व्यवस्था छ अरे अनि केटाहरू चाहिँ फर्मसम भरेर आइसक्यो मस्त एक्जाम दिन्छन् अब एक्जाम दिन्छ नि भ्याकेन्सी गाइज ल अहिले चाहिँ हामी डिनर चाहिँ हानेर फेरि आगो ताप्नु आएको छ बारुकी एक लोट बाँकी छ सबैहरू चाहिँ देखिन्न गाई जति छ फेरि आगो बोल्दा सो गाइज देख्न सक्नुहुन्छ ल मुस्कान केही भन्दै विषय एक दुई शब्द विषय बारुकी हानिहाल्यो आगो ताप्दै मजाले गीत बजिरहेको भएकोले गर्दाखेरि मात्र ल फेरि गीत बज्छ होइन अनि मस्त एकछिन तापेर खानासाना हानेको आयो खाना चाहिँ मिठो रहेछ गाइस फेरि बबाल छ नि एकदम दामी खाना चाहिँ सो गाइस यो खानासाना खाइयो होइन अब ब्याकग्राउन्ड म्युजिक बजिरह्यो अनि कपिराइट लाग्न सक्छ होइन त्यही गाइस अब साथीभाइहरू चाहिँ अब यसो खानपिन अब के अब बेलुका खानलाई किन्न गएको छन् होइन त स्न्याक्सहरू हामी चाहिँ अब टक्क लाएर तपाईँहरू देख्छ भने के गर्दैछौँ भनेपछि हामी यस्तो हात गरेका छौँ आगोमा भनेपछि के गर्दैछौँ हामी जनता जान्न चाहन्छ आफ्नो हातको राप यहाँ आगोलाई दिइरहेछौँ सो गाइस त्यही हो अब एकछिन पछि चाहिँ हामी खानसाना खायो अब आगो पनि सिद्धिन आँट्यो हामी चाहिँ तल रुममै जान्छौँ रुममै भेटौँला ए गाइस स्टे ट्युन होइन लभ करता सकेन